नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। संसदको आगामी बैठकमा एमसीसी टेबल गर्ने सरकारको तयारी, साझा अवधारणा नबन्दा सत्तारूढ गठबन्धन नै धरापमा। समयमै स्थानीय तहको चुनाव नभए आन्दोलनको आँधी ल्याउने एमाले उपाध्यक्ष पोखरेलको चेतावनी, सरकारले संविधान र कानून उल्लङ्घन गरेको आरोप। निर्वाचनको मिति निर्धारण नहुँदै आयोगद्वारा मतपत्र डिजाइनका लागि दरखास्त आह्वान, 5 दिनभित्र आवेदन दिन सकिने। सबै नागरिकलाई खोप दिने उद्देश्यले खोप कार्ड अनिवार्य गरेको स्वास्थ्य मन्त्रालयको स्पष्टीकरण, कसैमाथि विभेद नगरिएको दावी। र इरानमाथिको प्रतिबन्ध हटाएर वार्ता थाल्न अमेरिकामाथि दबाव, पटक पटक भएका वार्ताहरू निष्कर्षविहीन। ग्लोबल न्यूज अब विस्तारमा। सरकारले संसदको आगामी बैठकमा एमसीसी टेबल गर्ने तयारी गरेपछि सत्तारूढ गठबन्धनमै टकराव आउने देखिएको छ। सरकारमै रहेका नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको एमसीसी प्रतिको दृष्टिकोणले एमसीसी अघि बढाउन समस्या उत्पन्न भएको देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निश्चित समय नै तोकेर एमसीसी पारित गर्न सहयोगका लागि सत्तारूढ दलका नेताहरूलाई आग्रह गर्दै आएका छन्। प्रधानमन्त्री देउवाले सत्तारूढ दलभित्रै मात्र होइन, प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग समेत एमसीसीका बारेमा समानान्तर रूपमा छलफल गरिरहेका छन्। संसदको यसअघिको बैठकमै एमसीसी टेबल गर्ने तयारी गरिएको भए पनि सरकारको जानकारी बिनै संसद बैठक माघ 26 गतेसम्मका लागि स्थगित भएको छ। संसदको आगामी बैठकमा एमसीसी टेबल गरेर पारित गर्ने तयारीमा सरकार रहेको देखिएको छ। तर सरकारमै रहेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भने अहिलेकै अवस्थामा एमसीसी पारित गर्न नहुने पक्षमा देखिएका छन्, जसका कारण एमसीसी अघि बढे सत्ता गठबन्धन नै धर्म राउने अवस्था समेत देखिएको छ। बाहिर के सुन्नुभयो त्यतातिर हामी विश्वास गर्दैनौँ, कसले के भन्दै जान्छन्। अहिलेसम्म गठबन्धन गइरहेको छ, यसै गरी जान्छ। यता सरकारमा रहँदा एमसीसी संसदबाट जसरी पनि पारित गर्नुपर्ने अडानमा रहेको नेकपा एमाले भने प्रतिपक्षमा पुगेपछि सरकारको धारणा मागिरहेको छ। एमाले सरकारमा रहेका दलका तर्फबाट एमसीसीका बारेमा धारणा सार्वजनिक भएपछि आफ्नो धारणा सार्वजनिक गर्ने बताउँदै आएको छ। नेकपा एमाले गठबन्धन फुट्ने शर्तमा एमसीसी पारित गर्न सरकारलाई सहयोग गर्ने संकेत समेत गरिसकेको छ। एमाले सभामुख अग्नि सापकोटालाई महाभियोग लगाउन काङ्ग्रेस तयार भए काङ्ग्रेसलाई सहयोग गर्ने भनिसकेको छ। एमाले समेत अहिलेको गठबन्धन भत्काउन प्रयास गरिरहेको देखिएको छ। तर सरकारमै रहेका दलका नेताहरू भने एमसीसीकै कारण गठबन्धन टुटाउने कोसिस सफल नहुने बताइरहेका छन्। अहिलेको जुन वाम लोकतान्त्रिक गठबन्धन छ त्यो चाहिँ एउटा विशेष परिस्थितिमा बनेको यो गठबन्धन हो र यो गठबन्धन चाहिँ चानेचुने तरिकाले यो भत्किनु हुँदैन। त्यसकारणले गर्दाखेरि यो गठबन्धन 3 तहको चुनावमा मुखर रूपमा चाहिँ देखिनुपर्छ। एमसीसी पारित गर्ने सरकारको चाहना अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारमा रहेका दलका नेताहरूसँग मात्र होइन, नेकपा एमालेका नेताहरूसँग समेत निरन्तर संवाद गरिरहेका छन्। तर एमसीसीका बारेमा सत्तारूढ दलकै बीचमा साझा धारणा कायम हुन भने सकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संविधान र कानूनले तोकेको समयमै स्थानीय तहको निर्वाचन नभए सरकार विरुद्ध जनपरिचालन गर्ने चेतावनी दिनुभएको छ। प्रेस चौतारी नेपालको 24औं स्थापना दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले श्रीमानहरूले बनाएको वर्तमान सरकारले संविधान र कानून उल्लङ्घन गर्ने दृढता गरिरहेको आरोप लगाउनुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले संविधान र कानूनी व्यवस्था अनुसार स्थानीय तहको निर्वाचनको मिति सरकारले घोषणा नगरे त्यसको रक्षाका लागि पनि आफूहरूले सरकार विरुद्ध आन्दोलन गर्ने बताउनु भएको हो। स्थानीय तहको निर्वाचन त्यो कानुनभित्र नै, त्यो संविधानभित्र नै तय गरिएको समयमै हुँदैन भने त्यसको विरुद्धमा देशव्यापी रूपमा जनपरिचालन हुन्छ। प्रेस चौतारी नेपाल त्यसको एउटा महत्त्वपूर्ण स्तम्भ बनेर खडा हुनुपर्छ। म यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु। वरिष्ठ उपाध्यक्ष पोखरेलले सरकारले संविधान र कानून विपरीत काम गरे सञ्चार माध्यमहरूले पनि विरोध गर्नुपर्ने बताउनुभयो। उहाँले पार्टी निकट सञ्चारकर्मीहरूलाई पार्टीको विचार प्रवाह गर्न र सही सूचना जनतामा पुर्याउने काममा केन्द्रित हुन आग्रह गर्नुभयो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 5G सेवा तत्काल परीक्षण गर्न नेपाल टेलिकमलाई निर्देशन दिनुभएको छ। टेलिकमको 18औं वार्षिक उत्सवको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले 4G आयोजना र मध्य पहाडी राजमार्गमा अप्टिकल फाइबर बिछ्याई सूचना महामार्ग निर्माण गर्ने काममा ढिलाइ नगर्न पनि नेपाल टेलिकमलाई सचेत गराउनुभयो। मन्त्री कार्कीले नेपाल दूरसञ्चार प्राधिकरणले सो सेवा परीक्षणका लागि स्वीकृति दिइसकेको उल्लेख गर्दै त्यसको तत्काल परीक्षण गरी आम जनतामा सेवा पुर्याउन नेपाल टेलिकमलाई निर्देशन दिनुभयो। सेवा परीक्षणको लागि स्वीकृति प्राप्त भइसकेको हुँदा यसलाई पनि यथाशीघ्र कार्य अगाडि बढाउन आग्रह गर्दछु। कार्यक्रममा मन्त्रालयका सचिव तथा टेलिकमका बोर्ड अध्यक्ष डाक्टर बैकुण्ठ अर्यालले ग्राहक मात्रै बढाउने भन्दा पनि गुणस्तरीय सेवा विस्तारमा जोड दिन टेलिकमका कर्मचारीलाई निर्देशन दिनुभयो। नेपाल टेलिकमका ग्राहक 2,27,00,000 नागेको छ भने आर्थिक वर्ष 2077-78मा कम्पनीको कुल आय 42 अर्ब 21 करोड रुपैयाँ पुगेको छ। कम्पनीको खुद मुनाफा 7 अर्ब 13 करोड रुपैयाँ भएको बताइएको छ। नेकपा एमालेको भाद्री संगठनले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। युवा संघका कार्यकर्ताहरूलाई काठमाडौँको गोङ्गबुमा प्रदर्शन गरेका हुन्। मूल्य वृद्धि फिर्ता लिन माग गर्दै भएको प्रदर्शनमा प्रदर्शनकारीहरूले स्थानीय तहको चुनावको मिति घोषणा गर्न पनि माग गरे। एमालेको जनवर्गीय संगठनहरूले चुनावको मिति घोषणा गर्न माग गर्दै प्रदर्शन गर्ने केन्द्रको निर्णय अनुसार देशका विभिन्न स्थानमा युवाहरूले प्रदर्शन गर्दै आएका छन्। प्रदर्शनमा सहभागीहरूले राके जुलुस समेत प्रदर्शन गरेका थिए। प्रहरीले प्रदर्शनमा हस्तक्षेप समेत गरेको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक माघ 27 गते बस्ने भएको छ। नेपाली कांग्रेस केन्द्रीय समितिले गठन गरेको कार्य सम्पादन समितिको बैठक माघ 27 गते पार्टी कार्यालयमा बस्न लागेको हो। बैठकमा म्याद सकिएका भाद्री तथा शुभेच्छुक संस्थाहरूसँगै पार्टीको जिल्ला अधिवेशन हुन बाँकी रहेका जिल्लाहरूका सम्बन्धमा समेत छलफल हुने कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। निर्वाचन आयोगले आसन्न निर्वाचनलाई लक्षित गरी मतपत्र डिजाइनका लागि दरखास्त आह्वान गरेको छ। आयोगले सार्वजनिक सूचना प्रकाशित गरेर मतपत्र, लोगो, निर्वाचन चिन्ह तथा निर्वाचन शिक्षा तथा सूचना सामग्री डिजाइनका लागि दरखास्त मागेको हो। निर्वाचनको समयमा आयोगले तोकेको अवधिमा काम गर्न चाहने इच्छुक व्यक्तिले सूचना प्रकाशित भएको मितिदेखि 5 दिनभित्र आवेदन दिन सक्ने सूचनामा उल्लेख छ। आवेदन आयोगको कार्यालय वा आयोगको इमेलमा दर्ता गर्न सकिने भनिएको छ। निवेदनको ढाँचा आयोगको मतदाता नामावली तथा निर्वाचन सञ्चालन शाखा वा वेबसाइटबाट प्राप्त गर्न सकिने बताइएको छ। त्यसै त काठमाडौँको साँघुरो सडक, त्यसमाथि त्यही साँघुरो सडकमा निर्माण सामग्रीदेखि अन्य सामग्री राखेर हिँड्नै समस्या हुने गरेको छ। काठमाडौँमा यो समस्या नौलो होइन, तर काठमाडौँ महानगरपालिकादेखि सम्बन्धित निकायले ध्यान नदिँदा बाटोमा हिँड्न समस्या हुँदै आएको छ। यस्तोमा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सडकमा राखिएका निर्माण सामग्री हटाउने अभियान सुरु गरेकी छिन्। काठमाडौँ देशकै राजधानी, जनगणना अनुसार 20 लाख बढी नागरिक बस्ने शहर समेत हो काठमाडौँ। पुरानो शहर भएका कारण काठमाडौँको सडक समेत चौडा छैनन्। त्यसै त आकारमा सानो सडक, त्यसमाथि सडक छेउछाउमा निर्माण सामग्री राखेका कारण बाटो हिँड्ने समस्या हुन थालेपछि शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सडकै ओगटेर राखिएका सामग्री हटाउने अभियान सुरु गरेकी छन्। उनले बुधबार आफै धोबीखोला करिडोर क्षेत्रमा पुगेर अनुगमन गरेकी थिइन्। बढ्दो अतिक्रमणको अनुगमन गर्दै मन्त्री झाँक्रीले अतिक्रमण रोक्नलाई उपत्यका विकास प्राधिकरणलाई निर्देशन समेत दिएकी छन्। हामीले माइकिङ गर्यौँ, यस्तो अतिक्रमण नगर्नुहोस् भन्यौँ, सबै कुरा गरिरहेछौँ, तर उहाँहरूले मान्नु भएन र अहिले हामीले खालि सचेत गराएछौँ, उहाँहरूले आफ्नो सामग्री निकाल्नुहोस् भनेका छौँ। अब त्यसपछि पनि मान्नु भएन भने कानुन बमोजिमको कारबाही पनि हुन्छ। नियम अनुगमन त भइ नै रहन्छ, किनभने उपत्यका विकास प्राधिकरणलाई अनुगमन गर्ने अथोरिटी पनि छ। त्यस कारणले
हामी अनुगमन पनि गर्छौँ। सवारी साधन नै पास नहुने गरी अव्यवस्थित रूपमा निर्माण सामग्री राख्ने अवस्था भएपछि उपत्यका विकास प्राधिकरणले सडक अतिक्रमण नगर्न सचेत गराउँदै आएको थियो। तर जति पटक सचेत गराउँदा पनि सडक अतिक्रमण रोक्न नसकेको उपत्यका विकास प्राधिकरणको दाबी छ। मन्त्रीको निर्देशनपछि भने सडक अतिक्रमण गरी अटेर गर्नेलाई ऐन अनुसार कारबाही हुने प्राधिकरणको भनाइ छ। पनि हामीले चाहिँ अलिकति त्यो कानुनी कुराहरू पनि अगाडि बढाएका छौँ। अब हाम्रै कानुनले कारबाही गर्नुपर्दा अलिक ठुलै कारबाही गर्नुपर्ने स्थिति पनि देखिन्छ। अब त्यस्तै अवस्था पर्दा त त्यही कानुनको धाराहरू होइन अब दफाहरू प्रयोग गरेर पनि गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि अलिकति ठुलै कारबाही हुन्छ जस्तो हामीलाई लागिरहेछ। सडक अतिक्रमण रोक्ने प्रयास यसअघिका सरकारले समेत गर्दै आएका थिए। सडक अतिक्रमण रोक्नुपर्ने विषय बेला बेलामा सशक्त रूपमा उठे पनि प्रभावकारी अनुगमन र कारबाहीको अभावमा फितलो नै देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाङ्गीका साथमा बिन्दु गहतराज, काठमाडौँ। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सञ्जालकर्ताहरूले अभिव्यक्त गरेका विचारहरूलाई समेट्ने गर्दछौँ। हामी आज समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकताका साथ पस्केका छौँ। एमसीसीको विषयमा एमाले नेता भीम रावल आफ्नो धारणा राख्छन्। उत्तरीय कुप्रचार एमसीसीका राष्ट्रघाती प्रावधानहरूलाई अनुमोदन गराउने षड्यन्त्र हो। यसमा उल्लेखित सम्झौतालाई कार्यदलको प्रतिवेदनमा विरोध गरेका छौं। म रक्षा मन्त्रालयमा छँदा स्वीकृत गरिएको होइन। मन्त्री परिषदबाट सहमति दिएको मलाई जानकारी छैन। कसैले छलेर गरेको भए पनि मान्ने हुन सक्दैन। लक्ष्मण घिमिरे एमसीसीकै विषयमा ट्वीट गर्छन्। केवल 55 अरब रुपैयाँ अमेरिकी सहायता एमसीसी लिने र नलिने घनचक्कर भित्र देशलाई फसाएर अनिर्णयको बन्द बनिरहेका नेताहरू तपाईहरूलाई इतिहासले माफी गर्ने छैन। जे दस्तावेज छ सबै कुरा संसदमा पेश गर्नुहोस्। संसदलाई निर्णय गर्न दिनुहोस्। होइन भने सरकारले निर्णय गरेर यो सहायता लिँदैन भनिदिनुहोस्। कांग्रेस नेता अर्जुन नरसिंह केसी एमसीसीको विषयमा आफ्नो विचार राख्छन्। निर्वाचित लोकतान्त्रिक सरकारलाई म्यानमारको क्रूर सैन्य coup वर्ष दिन नागेको छ। 1000 भन्दा बढी नागरिक हत्या, 8000 भन्दा बढी बन्दी छन् भने झुट्टा मुद्दा र पाशविक यातना जारी नै छ। मानव अधिकार र लोकतान्त्रिक विश्व समाजमा यसमा देखिएको निष्क्रियता आश्चर्यजनक मात्र होइन, दुःखद छ। एमसीसीको विषयमा रोशन खड्का ट्वीट गर्छन्। एमसीसीमा राष्ट्रघात भएको छ भने धेरै नेता विज्ञ र नागरिकहरूको मत हो भने यो सम्झौता चाहिँदैन भन्ने आँट गरौं। तर सँगसँगै यो प्रकरणमा संलग्नहरूलाई पनि कडा सजाय दियोस्। होइन भने यस्ता विषयमा राजनीतिकरण गर्न जरुरी छैन। सभामुखबाट राजीनामा दिनुहोस् भन्दै तारानाथ दाहाल लेख्छन्। अग्नि सापकोटाज्यू, सभामुखबाट राजीनामा दिनुहोस्। तपाईको कारण सर्वोच्च अदालतको आदेशमा पुनर्स्थापित संसद चल्न सकेको छैन कि प्रतिपक्षलाई विश्वासमा लिन सक्नु पर्यो, नत्र संसदलाई बन्धक बनाएर बसिरहनु भएन। तपाईको स्वभाव पनि साझा हुन नसक्ने र कार्यकारी शक्तितर्फ नै देखियो। गठबन्धन सरकारले के दियो भन्दै पत्रकार टेकेन्द्र नारायण भट्टराई लेख्छन्। गठबन्धन सरकारले के दियो कसैले सोधे भनिदिनुहोला। इतिहासकै चर्को महँगी उदाहरण 1 लिटर पेट्रोलमा जनताबाट रु 58 असुल्ने र भागबण्डामा स्वाहा। मन्त्रालय थपेर भोग विलास रचेर आफ्नालाई पोसेर जनता बिर्सेर हाकिम वर्ग नेता र आसे पासे मस्तीमा जनता शास्तिमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 1714 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको पछिल्लो जानकारी अनुसार एन्टिजेन र पीसीआर विधिबाट 8513 जनाको नमुना परीक्षण गर्दा शनिबार 1714 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पीसीआर परीक्षणबाट 1103 जना र एन्टिजेन परीक्षणबाट 611 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 5225 नमुनाको पीसीआर र 3288 नमुनाको एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। यसैगरी गत 24 घण्टाको अवधिमा 4771 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। त्यस्तै शनिबार 9 जना संक्रमितको मृत्यु भएको छ।
सबै नागरिकको पहुँचमा कोभिड विरुद्धको खोप पुर्याउनका लागि खोप कार्ड नभएकाहरूलाई सार्वजनिक सेवा नदिने नीति लिनु परेको सरकारले स्पष्ट पारेको छ। स्वास्थ्य मन्त्रालयले खोप कार्ड अनिवार्य गरेपछि सबै नागरिकले खोप लगाउन प्रयास गरेको दावी गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता मिश्रले कोभिड-19 विरुद्धको खोप लिन मानिसहरू नआउने क्रम बढेपछि सरकारले उनीहरूलाई खोपको दायरामा अनिवार्य रूपमा ल्याउनका लागि यस्तो नीति लिनु परेको स्पष्ट पारेकी हुन्। खोप कार्ड अनिवार्य गरिएपछि कोभिड विरुद्धको खोप लगाउनेहरूको भीड़ नै लाग्न शुरू गरेको उनले बताइन्। प्रवक्ता मिश्रले सरकारले लिएको खोप कार्ड अनिवार्य गर्ने नीतिका कारण कसैलाई पनि खोपबाट वञ्चित गराउन वा कसैमाथि विभेद गर्न नभएको बताएकी छिन्। मानिसले यदि उसँग खोप कार्ड छैन भने ऊ पहिले गएर खोप लिन्छ अनि मात्रै सेवा लिन आउन् भन्ने कुरा हो। त्यही भएर यो राज्यको नीति चाहिँ खोपमा पहुँच बढाउनको लागि लिएको नीति हो र यसमा कुनै पनि अहिले भनौँ न मिडियामा प्रचार भए जस्तो कसैलाई विभेद गर्नलाई अथवा कुनै सेवा निषेध गर्नलाई निएको चाहिँ नीति चाहिँ रहेनछ। प्रवक्ता मिश्रले इम्युनिटी रेस्पोन्स गर्न सहज हुने भएकाले जुनसुकै खोप लगाएका नागरिकहरूले पनि बुस्टर खोपका लागि फरक खोप लगाउन पाउने गरी पछिल्लो निर्णय भएको जानकारी दिइन्। प्रवक्ता मिश्रले गत माघ 7 गते बसेको WHO अन्तर्गतको स्ट्याटिस्टिक्स एडभाइजरी बोर्डको बैठक र त्यसको लगत्तै बसेको राष्ट्रिय खोप सल्लाहकार समितिको बैठकले नै भेरोसेल वा जुनसुकै खोप लगाएको भए पनि बुस्टर खोप लगाउँदा हुने निर्णय गर्नु परेको बताइन्। होमोलोगस वा हेट्रोलोगस जुन पनि लगाउन सकिन्छ, तर हेट्रोलोगसमा जाँदा हाम्रो जुन इम्युनिटी रेस्पोन्स छ त्यो राम्रै देखिएको हुनाले अहिले चाहिँ नेपालमा पनि पहिला होमोलोगस भन्दा पनि अहिले चाहिँ हेट्रोलोगसको कुरा चाहिँ नेपाल सरकारले अगाडि सारेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्न र कोभिड खोप लगाउन सबै नागरिकलाई पटक पटक अपील गर्दै आएको छ। सार्वजनिक सेवा दिने ठाउँ नजिकै कोभिड विरुद्धको खोप केन्द्रको व्यवस्था गरेर सो सेवा लिनु अघि कोभिड विरुद्धको खोप लिन सहज हुने व्यवस्था सरकारले गरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको भनाइ छ। कोरोना संक्रमण दर उच्च रहेको भन्दै सरकारले 7 माघदेखि उपत्यकामा चल्ने सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको थियो। तर जोर बिजोर प्रणालीले अत्याधिक भीडभाड बढेको भन्दै आलोचना भएपछि 14 माघदेखि निजी सवारी साधन बाहेकका सार्वजनिक यातायातमा जोर बिजोर प्रणाली हटाइएको थियो। कोभिड संक्रमण दरमा कमी आए पनि जोखिम कायमै रहेकाले यो नियम भने यथावत नै रहने भएको छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण तीव्र बनेपछि उपत्यकाका प्रमुख जिल्लाधिकारीहरूको बैठकले 7 माघदेखि सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने निर्णय गरेको थियो। त्यस्तै जोर बिजोर प्रणालीले सवारी साधनमा अत्याधिक भीडभाड बढेको भन्दै चर्को आलोचना भएपछि 14 माघदेखि निजी सवारी साधनमा यथावत नै रहने गरी सार्वजनिक यातायातमा मात्रै जोर बिजोर प्रणाली हटाइएको थियो। उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयको बैठकले माघ 14 गते निजी सवारी साधनमा जोर बिजोर लागू गरिएको आदेश जारी गरेको थियो। अहिले जताततै निजी सवारी साधनका जोर बिजोर हटाइने भनिए पनि कोरोना संक्रमण दरलाई विश्लेषण गरेर मात्रै जोर बिजोर प्रणालीबारे नयाँ निर्णय लिने उपत्यकाका प्रमुख जिल्लाधिकारीहरूको तयारी छ। सीसीएमसी र उपत्यकाका प्रमुख अधिकारीहरूको कुनै पनि बैठक नबसेकाले अहिलेसम्म कुनै औपचारिक निर्णय आइ नसकेको र अर्को आदेश नआएसम्म जोर बिजोर प्रणाली यथावत रहने भक्तपुरकी प्रमुख जिल्लाधिकारी रुद्रादेवी शर्माको भनाइ छ। यो विषयमा हामी अनौपचारिक रूपमा छलफल गरिरहेछौँ। टुङ्गिसकेको चाहिँ छैन। जोर बिजोर मात्र होइन, अरू सबै आदेशका विषयहरू पनि विषयमा हाम्रो अनौपचारिक छलफल चाहिँ भएको छ। त्यही नै हामी 3टा जिल्ला बसेर यसलाई निर्णय गरेर अगाडि लानेछौँ। यता सर्वसाधारण भने सरकारले भने अनुसारको कुनै पनि स्वास्थ्य मापदण्डको पालना नभएकाले जोर बिजोरले चाप झनै बढेको जनाउँछन्। त्यस्तै सरकारले सबै किसिमका जोर बिजोर प्रणाली हटाउँदा राम्रो हुने उनीहरूको धारणा छ। स्वास्थ्य मापदण्ड लागू गर्यो भने जोर बिजोर हटाउनु हुन्छ। किनभने अब चाहिँ जोर बिजोर लागू गर्यो भनेदेखि सेवा मान्छेहरू कहाँ जानुपर्ने हुन्छ समस्या, त्यतिकै मान्छे त जानुपर्ने ठाउँमा त जानु पर्यो। झन् अब चाहिँ खाँदा हुन्छ
होइन झन् समस्या हुन्छ। सवारी साधनमा चाप बढेको भन्दै सरकारी निर्णयका बारेमा आलोचना भए पनि जोर बिजोर प्रणाली लागू गर्ने निकायले भने अहिलेकै व्यवस्था ठीक रहेको तर्क गरेको छ। तर सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने मात्र भन्दा पनि खोपको उचित व्यवस्था तथा स्वास्थ्य मापदण्ड पालनामा ध्यान दिनुपर्ने सरकारवालाको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाङ्गेका साथमा सुस्मिता बानियाको रिपोर्ट। अब पालो ग्लोबल भोइसको। काठमाडौँ उपत्यका कोरोनाको हटस्पट बनेपछि प्रशासनले माघ 7 गतेदेखि निजी तथा सार्वजनिक सवारीका साधनमा जोर बिजोर प्रणाली लागू गरेको थियो। जोर बिजोर प्रणालीले झनै भिडभाड बढाएको भन्दै चौतर्फी आलोचना बढेपछि सरकारले निजी सवारी साधनमा मात्र माघ 14 गतेदेखि यो नियम लागू गरेको छ। अहिले सडकमा फेरि भिडभाड बढेको देखिन्छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा सर्वसाधारणलाई हामीले सोधेका थियौं, जोर बिजोर प्रणाली हटाउने तयारीलाई के भन्नुहुन्छ? सरकारले जुन निजी सवारी साधन चाहिँ जोरबिजोर हटाउने जुन निर्णय गर्न लागेको छ त्यो चाहिँ तत्कालै निर्णय गर्नुपर्छ र यो प्रणाली हटाइदिनुपर्छ। किनभने अब कोरोनाको नाममा चाहिँ अब सुरक्षित हुने कुरा एउटा कुरा हो, तर कोरोनाको नाममा अस्तव्यस्त बनाउनु हुन्न भन्ने कारण सरकारले जुन एउटा कोभिडको कारणले गर्दा जोरबिजोर नम्बरमा सवारी साधन सञ्चालन गर्ने भन्ने जुन विषय छ यो त आवश्यक छ जस्तो मलाई लाग्दैन। किन भन्दा यो जुन कोभिड हो यो यत्र तत्र सर्वत्र छ भने जता कतै छ। अब यो छैन भने कतै पनि छैन। यो जोर लाएर जोर बिजोर सञ्चालन गरेर यसलाई कन्ट्रोल गर्छु भन्ने कुरा त 1-2 दिन पछाडि धकेल्ने मात्रै हो, तर यो चाहिँ खास कन्ट्रोल गर्ने यो तरिका होइन। जोर बिजोर हटाउनु सबभन्दा राम्रो कुरो हो, किनभने यो जोर बिजोर हटाउँदाखेरि झन् यो हुलमुल बढी हुँदैन। त्यो कारणले त हटाउँदा मेरो विचारमा चाहिँ धेरै राम्रो काम हो। त्यो हटाउनु हुँदैन नि। निजीलाई त जोर बिजोर लागू नै गर्नुपर्छ। किन भन्दाखेरि निजी भनेको त पैसा हुनेवालाले किन्ने हो नि, त्यो त सरकारले पनि फाइदा हो। किन भन्दाखेरि जोर बिजोर पैसा हुनेले जोर पनि किन्छ बिजोर पनि किन्छ। एउटाले दुईवटा किन्दाखेरि सरकारलाई त 2टा कर आयो नि, होइन? जोर बिजोर यो त जहिले पनि लागू गरे पनि राम्रै हो। अब हटाउन त हटाउन नै ठिक होला जस्तो लाग्छ मलाई चाहिँ। अब किनकि कोरोनाको सङ्क्रमण त यसरी नै फैलिरहेको छ होइन। झन् गाडी त जोरबिजोर गाडीमा लाग्यो नि मान्छेमा त लागिरहेको छैन होइन। अब जोरबिजोर गाडीमा लगाएपछि झनै यात्रुहरूको चाप बढी नै हुन्छ, त्यसरी नै सङ्क्रमण त झनै बढी नै हुन्छ जस्तो लाग्छ मलाई। त्यो अब हटाएर पनि खासै केही हुने होइन, नहटाउँदा पनि केही हुने होइन कि। अब हटायो भने पनि अब तपाईँको त्यतिकै नै मान्छे त्यतिकै हुने हो होइन। नहटाउँदा अझ गाडीमा गाडीमा मान्छेको चाप बढी हुन्छ होइन। त्यसको कुनै अर्थै छैन कि। यो चाहिँ म चाहिँ के भन्छु भने तपाईँको झन् कोरोना बढ्ने चाहिँ सङ्केत बढी हुन्छ। किनभने दूरी कायम हुँदैन, जो पाए त्यो भिडभाडमा पनि जान सकिन्छ। त्यसैले गर्दाखेरि चाहिँ अलिकति असरै पर्छ। अब बिजनेस न्युज। मध्य प्रदेश सरकारले किसानको समस्या समाधान गर्नका लागि उच्चस्तरीय समिति गठन गरेको छ। शनिबार बसेको प्रदेश मन्त्री परिषद बैठकले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विजय यादवको संयोजकत्वमा उक्त समिति गठन गरेको हो। समितिमा अर्थमन्त्री शैलेन्द्र शाह, आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत शाह, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री शत्रुघ्न महतो र खानेपानी तथा ऊर्जा विकास मन्त्री ओम प्रकाश शर्मा सदस्य रहेका छन्। समितिले प्रदेशका किसानको समस्या पहिचान गर्दै समाधानका उपायहरूबारे प्रतिवेदन तयार पार्नेछ। यो प्रतिवेदनको आधारमा प्रदेश सरकारले किसानका लागि गर्नुपर्ने काम अघि बढाउने सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र शाहले बताउनुभयो। प्रदेश सरकारबाट हुन सक्ने काम तत्कालै गर्ने र यहाँबाट हुन नसक्ने कामका लागि संघीय सरकारसँग आग्रह गरिने उहाँले बताउनुभयो। समितिले 15 दिनभित्र प्रारम्भिक प्रतिवेदन बुझाउने जिम्मेवारी पाएको छ। खाना पकाउने ग्यासदेखि अन्य पेट्रोलियम पदार्थको मूल्य बढेर नयाँ रेकर्ड कायम भएको छ। सरकारले विद्युतीय बस सञ्चालन गर्नेदेखि खाना पकाउने ग्यासको सट्टामा बिजुलीबाट चल्ने इन्डक्सन चुलोको प्रयोग गर्न आग्रह गर्दै आइरहेको छ। तर झ्याप्प बिजुली जाने क्रम भने रोकिएको छैन, जसका कारण ढुक्क भएर बिजुली प्रयोग गर्ने समस्या देखिएको छ।
गत मङ्सिर दिउँसोमा 200 मेगावाटसम्म र रातिको समयमा 500 मेगावाटसम्म बिजुली खेर गएको भन्दै नेपाल विद्युत प्राधिकरणले विद्युत बढी खपत गर्न सर्वसाधारणलाई आह्वान गरेको थियो। नेपालमा अहिले पेट्रोलियम पदार्थको मूल्य इतिहासकै महँगो भएको छ। सरकारले त्यसको सट्टामा विद्युतीय सामग्री प्रयोग गर्न आह्वान समेत गर्दै आएको छ। तर बिजुलीको प्रयोग बढाउन आह्वान गर्ने विद्युत प्राधिकरणले झ्याप्प बिजुली जाने समस्याको समाधान भने गर्न सकेको छैन। साथै प्राधिकरणले बिजुली जाने कारण भने प्राविधिक समस्यालाई देखाएको छ। अन्डरग्राउन्ड केबलिङ प्रोजेक्टहरू हामीले इम्प्लिमेन्ट गरेका छौँ हैन। त्यसको अलावा पनि हामीले कतिपय फिडरहरू अहिले डेभलप गरिरहेको छौँ विभिन्न ठाउँमा र कतिपय ठाउँहरूमा ट्रान्सफर्मरहरू क्यापासिटी भन्दा एकदमै कम भएको हुनाले ट्रान्सफर्मरहरू थप्ने काम पनि गरेको छौँ। नेपालकै इतिहासमा पहिलो पटक नेपालले केही समय अघि दैनिक 39 युनिटसम्म बिजुली भारत निर्यात गरेको थियो। तर अहिले भने दैनिक 458 युनिट बिजुली भारतबाट आयात भइरहेको छ। विद्युत प्राधिकरणका अनुसार अहिले झण्डै 3 करोड युनिट बराबरको बिजुली खपत भइरहेको छ। झ्याप्प बिजुली जाने समस्या समाधान गर्न नसकेको प्राधिकरणले भने विद्युतीय सवारी साधनका लागि आगामी वैशाखमा काम सम्पन्न गर्ने गरी 50 ठाउँमा चार्जिङ स्टेसन बनाउने बताएको छ। देशभरि नै 50 ठाउँमा चाहिँ हामीले चार्जिङ स्टेसन यो वैशाखभरि सम्पन्न गर्दैछौँ र त्यो काम एकदम द्रुत गतिमा भइरहेको छ र त्यो पनि अब पब्लिकहरूको साथ सहयोग हुनु पर्यो हैन। अब ट्रान्समिसन लाइन बनाउनु पर्ने हुन्छ, कहीँ वितरण प्रणालीहरू सुधार्नु पर्ने हुन्छ, ट्रान्सफर्मर राख्नु पर्ने हुन्छ हैन। त्यहाँ सबको सहयोग भयो भने वैशाखभरि 50 वटा चार्जिङ स्टेसन वर्किङ अवस्थामा आउँछ। अहिले नेपालमा दैनिक 1700 मेगावाट बराबरको बिजुली खपत भइरहेको छ। तर पनि बेला गइरहने बत्तीले भने समस्या उत्पन्न भएको छ। यता प्राधिकरणले भने पुराना ट्रान्सफर्मर विस्थापन गर्ने काम भइरहेका कारण बिजुली जाने समस्या देखाएको बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा सुस्मिता बानियाको रिपोर्ट। अब इन्टरनेशनल न्यूज। इरानमाथि लगाइएका प्रतिबन्ध फुकुवा गरी आणविक वार्ता थाल्न अमेरिकामाथि दबाव परेको छ। अमेरिकी विदेश मन्त्रालयका अधिकारीहरूले इरानमाथिको प्रतिबन्ध फुकुवा गरेर वार्ताका लागि प्राविधिक छलफल गर्न थाल्नुपर्ने बताएको छ। सन् 2015 को आणविक सम्झौतामा फर्कन अमेरिकालाई दबाव परेकाले वाशिंटन र तेहरान बीच वार्ता अघि बढाउन दबाव परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 2018 मा अमेरिकी राष्ट्रपति ट्रम्पले इरानमाथि प्रतिबन्धको घोषणा गरेसँगै दुवै देशबीचको विवाद बढ्दै गएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले पद सम्हाले लगत्तै इरानसँगको सम्बन्ध सुधारका लागि आफू वार्ता गर्न तयार रहेको बताएका थिए। त्यस लगत्तै बाइडेन प्रशासन र इरानबीच अस्ट्रेलियाको भियनामा पटक भएका वार्ताहरू निष्कर्षमा पुग्न सकेका छैनन्। टर्की ग्रीस सीमामा परेको भीषण हिमपातका कारण टर्की र ग्रीसको सिमानामा कठ्याङ्ग्रिएर मृत्यु हुने आप्रवासीको संख्या 22 पुगेको छ। टर्कीका अधिकारीहरूले शनिबार थप 7 आप्रवासीको शव भेटिएको जनाएका छन्। टर्कीका आन्तरिक मामिला मन्त्री सुलेमान सोलुले कठ्याङ्ग्रिएर मृत्यु भएका आप्रवासीको तस्बिर सेयर गरेका थिए। ती तस्बिरमा आप्रवासीले शरीर छोप्ने कपडाको अभावमा ज्यान गुमाएको देख्न सकिन्छ। ग्रीस र टर्की बीच सीमा क्षेत्रमा भएको आप्रवासी सङ्कटलाई लिएर तनाव जुलिएका बेला हिमपातका कारण आप्रवासीले ज्यान गुमाएका हुन्। अब स्पोर्ट्स न्यूज। बेजिङ ओलम्पिकको पहिलो स्वर्ण नर्वेले जितेको छ। महिलातर्फ 7.5 किमी क्रस कन्ट्री स्किनिङमा थेरिज जोहर्टले नर्वेलाई स्वर्ण दिलाएकी हुन्। उनले 44 मिनेट 13 सेकेन्डमा उक्त दौड पूरा गरेकी हुन्। रुसकी नातालिया नेप्राभाले प्रतिस्पर्धामा रजत पदक जितिन् भने अस्ट्रियाकी तेरेसा स्टारलोभरले कांस्य पदक जितिन्। 3000 मिटरको स्पिड स्केटिङ प्रतिस्पर्धातर्फ स्कोटिन एरिनले नेदरल्यान्ड्सलाई पनि स्वर्ण जिताइन्। नेदरल्यान्ड्स र नर्वे एक स्वर्णसहित पदक तालिकाको शीर्ष स्थानमा रहेका छन्। पदक तालिकाको तेस्रो स्थानमा रुस र इटाली रहेका छन्। दुवैले 2 रजत पाएका छन् भने 5औं स्थानमा अस्ट्रिया क्यानाडा रहेका छन्। दुवैले 2 समान कांस्य पदक प्राप्त गरेका छन्। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक।
संसदको आगामी बैठकमा एमसीसी टेबल गर्ने सरकारको तयारी, साझा अवधारणा नबन्दा सत्तारूढ गठबन्धन नै धरापमा। समयमै स्थानीय तहको चुनाव नभए आन्दोलनको आँधी ल्याउने एमाले उपाध्यक्ष पोखरेलको चेतावनी, सरकारले संविधान र कानून उल्लङ्घन गरेको आरोप। निर्वाचनको मिति निर्धारण नहुँदै आयोगद्वारा मतपत्र डिजाइनका लागि दरखास्त आह्वान, 5 दिनभित्र आवेदन दिन सकिने। सबै नागरिकलाई खोप दिने उद्देश्यले खोप कार्ड अनिवार्य गरेको स्वास्थ्य मन्त्रालयको स्पष्टीकरण, कसैमाथि विभेद नगरिएको दाबी। र इरानमाथिको प्रतिबन्ध हटाएर वार्ता थाल्न अमेरिकामाथि दबाव, पटक पटक भएका वार्ताहरू निष्कर्षविहीन। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।